नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी सरकारी गतिविधि तथा जारी मधेस समस्याको समाधानमा भइरहेको प्रयासको नजिक पुग्ने कोसिस गर्नेछौँ। यसका लागि सरकारका एकजना मन्त्रीसँग कुराकानी समेत गर्नेछौँ। लामो समय भयो मधेससँग सिंहदरबारको पैठे चोरी चलेको, समस्याको गाँठो फुक्न नसक्दा सर्वत्र अन्यलता मात्र मौलाएको छ। नयाँ संविधान जारी भएपछि कार्यान्वयनको तहमा उत्पन्न जटिलता सम्बोधन हुन नसक्दा मुलुकले कोर्स लिन सकिरहेको छैन। नाकाबन्दीका नाममा भएको कालोबजारी आम जनताका सामु खतरनाक परिस्थिति बनिरहेको छ। यो बेला देश सामान्य र सहज बनेको हेर्ने सबैको थोको छ। यही मेसोमा पहिले यो रिपोर्ट। मुलुकको समस्या सम्बोधन हुन नसक्दा चौतर्फी अन्यलता छाएको छ। मधेस मुद्दाले अल्झाएको देशको गतिमा प्रगति हुन सकिरहेको छैन। नाकाबन्दी कायमै छ, कालोबजारी मनपरी छ। निकासका लागि सत्तारूढ दल, प्रतिपक्षी तथा आन्दोलनरत पक्षको पटक पटकको भलाकुसारी पनि निर्णायक बन्न सकिरहेको छैन। संवादका लागि बिउताइएको कार्यदल मार्फत अघि बढेको राजनीतिले कहिलेसम्ममा सकारात्मक सन्देश दिने हो भन्ने भरोसा केन्द्रित छ। असामान्य परिस्थितिका बावजुद अघि बढेको सरकारले यावत अवरोध र गतिरोधहरूलाई कसरी परास्त गर्ने हो अग्नि परीक्षा चलिरहेको छ। जनता आतुर र प्रतीक्षामा छन्। आखिर देश कहिले सहज बन्छ? आन्दोलनका नाममा मुलुकलाई गुमराहमा राखिराख्नु लोकतान्त्रिक चरित्र भएन। कहिले दिल्ली त कहिले बिहार पुग्ने मधेसी नेताहरूले यो बुझ्न जरुरी छ। अर्कातर्फ अभिभावकका रूपमा जारी समस्या समाधानको पहिलो दायित्व सरकारको हो। देशलाई निकास दिन कस्ता पहल कदमी भइरहेका छन् त? जारी समस्याको समाधान अनि नाकाबन्दी कहिले हुन्छ? यिनै जिज्ञासाको जवाब खोज्दै सहकर्मी सुरेश शर्मा यति बेला भूमि सुधार तथा व्यवस्था मन्त्री रामकुमार सुब्बासँग हुनुहुन्छ। सुरेशजी, धन्यवाद लोमस। दर्शकवृन्द, भर्खरै केही समय अगाडि मात्रै सरकारले 100 दिन पुरा गरेको छ र आजको अलग धारको गेस्ट अफ द विकको परिचय हाम्रो लोमस सपगाईले यहाँलाई दिइसक्नु भएको छ। म स्वागत गर्न चाहन्छु सरकारका एकजना मन्त्री, भूमि सुधार तथा व्यवस्था मन्त्री तथा राप्रपा नेपालका उपनेता रामकुमार सुब्बा। मन्त्री सुब्बा, स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। अनि कस्तो चलेको छ सरकारको रफ्तार? सरकारलाई धेरै ठुलो चुनौती छ। मुलुकको इतिहासमा योभन्दा ठुला चुनौतीहरू, प्राकृतिक चुनौती, राजनीतिकदेखि लिएर सीमाको नाकाबन्दीले धेरै ठुलो चुनौतीको सामना गर्नु परेको छ यो सरकारले। त्यसलाई राम्रोसँग जुझ्न सकेका छैन भन्नु खोज्नुभयो हो? त्यसो पनि होइन, जुझ्ने त प्रयत्न भएको पनि छ। यो अब भएका समस्यासँग कसरी सामना गर्ने भन्ने कुराहरूमा चुनौतीपूर्ण छ। जनताले आभास पाउन सकेका छैनन् है सरकारको उपस्थिति कुनै पनि स्थानमा, कुनै पनि ठाउँमा? होइन, लगभग अब सबभन्दा ठुलो चोट त यसले आफैले सामना गर्नु सकेको कारणबाट नै जाति राष्ट्र समेत विदेशीहरूको जुन प्रकारको व्यवहारहरू छन् त्योसँग सामना गर्ने निरन्तर प्रयत्न गरेको छ। तर सानातुना कुराहरू जुन छन् त्यो नदेखिन सक्छ, तर दैनिकी रूपमा जुन प्रकारले सामना गर्नुपर्ने हो त्यो निरन्तर प्रयत्नशील छ। सामना गरेर नै अहिलेसम्म हामीले सम्पूर्ण कुराको आपूर्तिदेखि लिएर सन्तुष्टि प्रदान गर्न नसकेको होला, तर प्रयत्नशील छ, सामना गरिरहेको छ, सामना गर्ने अठोट पनि लिएको छ। बोलीमा अलि बढी आक्रामक अनि व्यवहारमा एकदमै कमी, त्यो देखिया हो। अब त्यसलाई कसरी बुझ्ने हो, त्यसलाई लिइन्छ व्यक्ति विशेषको आफ्नो क्षमताको कुरा हो। तर के भनेदेखि तत्कालीन जनतालाई आवश्यकता राहतको, बोलीको राहतको पनि आवश्यकता छ। सबै प्रकारबाट अहिले क्षतविक्षत भएको समयमा आहतले भरिएको ठाउँमा आश्वासनको पनि आवश्यकता पर्छ। त्यो आश्वासनलाई अब यो बोलीको कठोरता कसैले बुझ्छन् भन्ने, त्यसलाई चाहिँ अब अन्यथा लिनु हुँदैन। हामीले यसलाई सहजै लिएका छौँ।
त्यही त, तर जनताले आश्वासन अलिकति बढी भयो, एउटा सर्टन समयसम्म जनताले त्यसलाई ग्रहण गर्ला होइन, तर त्यो समय क्रस गरिसकेपछि त्यो आश्वासन फोस्रो हुन थाल्यो भने त त्यति राम्रो नहोला नि। होइन, त्यसले नकारात्मक प्रतिक्रिया दिन्छ दिँदैन भन्ने कुरा त अब हेर्न छ, हामीले बुझ्न पनि छ, अनुभूत गर्न बाँकी नै छ। अघि तपाईँले भने जस्तो समस्या त धेरै स्थानमा छ, धेरै छ। अब भूकम्पदेखि तपाईँले अघि भन्नुभयो नाकाबन्दीसम्मको कुरा गर्नुभयो होइन, अब त्यसका भूकम्पको पुनर्निर्माण तथा राहत वितरणदेखि लिएर होइन सबै कुरामा चाहिँ असफलतातिर देखिएको बिस्तारै जनगुनासो त आउन थालेको छ नि होइन। स्वाभाविक रूपले जुन प्रकारबाट हात छ त्यसलाई आवश्यकता अनुसार राहत नपुगेको हुनसक्छ, जसको कारणबाट गुनासो गर्न स्वाभाविक छ। गुनासो नभइकन कसरी सतर्क हुने, त्यो गुनासोलाई चाहिँ हामीले एकदमै सिरियसली लिएका छौँ, जसको प्रतिफल जनताले निश्चित रूपमा सकारात्मक पक्षबाट राहतको रूपमा लिन सक्छन् भन्ने हामीलाई विश्वास छ। अब मधेसको मुद्दातिर कुरा गरौँ मन्त्रीसभा, मधेसको मुद्दालाई कसरी लिइरहेछ सरकारले अहिले? मधेसको मुद्दालाई यो जुन राजनीतिक पहलकदमी र कूटनीतिक पहलकदमीद्वारा यसको निराकरण हुनुपर्छ र आवश्यकता छ र त्यसै नीति अन्तर्गत अहिले सरकार अगाडि बढिरहेको छ। मधेससँगको डायलग रोकिएको अवस्था हो अहिले? होइन, अहिले निरन्तर सञ्चालित छ। तपाईँहरूकै सञ्चार माध्यमबाट हामीले सुन्न पाइरहेका छौँ। मधेसका असन्तुष्ट पक्षहरूसँग निरन्तर हामीले वार्ता गर्ने क्रम जारी छ, जसद्वारा हामीलाई विश्वास छ यसको निराकरण चाहिँ वार्ताद्वारा नै यसको हामी सकारात्मक परिणाम पाउँछौँ भन्ने विश्वास छ। अब भनौँ न, परराष्ट्र नीतिमा सरकार चुकेको हो भन्न सकिन्छ? तपाईँको अब नेता नै परराष्ट्र मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री होइन, तपाईँहरूकै पार्टीको भनौँ, तपाईँले जुन रिप्रेजेन्ट गर्नुहुन्छ, जुन मन्त्रालयको रिप्रेजेन्ट गर्नुहुन्छ, जुन पार्टीबाट गर्नुहुन्छ हो, त्यसो भन्न सकिन्छ? परराष्ट्र नीतिमा पनि हामी चुक्या हौँ भन्न सकिन्छ? त्यसलाई पनि कसरी हामीले चुकेको भन्दा त्यो हामी अहिलेसम्म हामीले बुझ्दाखेरि सफलता नै हासिल किन गरिरहेको छ भनेदेखि अब परराष्ट्र मन्त्रीज्यू मेरो पार्टीका नेता कमल थापाज्यूले जसरी भारत, चीन देखि अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न ठाउँमा यस मुलुकको विशेष रूपमा प्रतिनिधित्व गरेर आफ्नो वर्चस्वलाई कुनै पनि आघात नपर्ने गरी आफ्नो अस्तित्वलाई निरन्तरता कायम गर्ने कुराहरूमा पहल कदमी गरेको बावजुद नै अहिलेसम्म जे जति उपलब्धि हासिल भएको छ र यो दुःख सुख यो देश सञ्चालित छ, त्यो यदि पूर्ण रूपले असफल भएको भए यो अवस्था मुलुकको कहाँ रहन सक्थ्यो र? जे जति उपलब्धि छ भन्नुभयो, उपलब्धि त शून्य छ भन्छन् नि अहिले जनताहरू, सामाजिक सञ्जालमा त्यस्तै देखिन्छ। त्यो देखियो, त्यो स्वाभाविक रूपले त्यसलाई हामीले बुझ्न सक्छौँ, तर जसरी अहिलेसम्म जुन प्रकारबाट नाकाबन्दीहरू सम्पूर्ण सीमाङ्कनमा ठप्प थियो, त्यो एउटा वीरगञ्ज बाहेक सबै नाकाहरूबाट आपूर्ति हुने कुराहरू चाहिँ निरन्तरता कायम भइ नै रहेको छ। ती कुराहरूबाट पनि के बुझ्न सकिन्छ भनेदेखि हाम्रो कूटनीतिक पहलकदमी त्यस्तो असफल भयो कसरी हामी मान्ने? त्यो हो हजुर, यो परराष्ट्र नीति सफल भएको कारणले नै यो अब पूर्ण रूपले सफल भन्ने कुरा नरहला, कालोबजारीमा चलेको छ भन्छन् नि। त्यो अब विकासको निम्ति मान्छेले सर्भाइभ गर्नको निम्ति कुनै कुनै आधार त लेलान्, अब पूर्ण रूपले त्यसलाई नियन्त्रित गर्ने असफल रहेको कुरा त सर्वव्यापी नै छ, तर जे जस्तो भए पनि यो मुलुकले सर्भाइभ गरिरहेको छ त्यसलाई त हामीले मान्नुपर्छ नि। अब मुलुकले यति धेरै समस्या बिहोरिरहेछ है हजुर, खास गरी नेपाली जनताहरूले त साह्रै ठुलो समस्या छ। तपाईँको असाध्य पानी, बिजुली, बत्ती सारा चिज हेरौँ हामी होइन, तपाईँले भने जस्तो ग्यास, पेट्रोल न्यूनतम आवश्यकता समेत पुरा गर्न सकेका छैन सरकारले होइन। त्यसमा हिलेता बोध भएको छैन तपाईँलाई मन्त्रीमण्डलमा बस्दाखेरि? स्वाभाविक रूपले जनताले जुन आशा भरोसा र विश्वासको रूपमा यसलाई हामीलाई हाम्रो जुन दायित्व निर्वाह गर्नुपर्ने कुराहरूमा हामी यो ठुलो के अरे समस्या
जुन प्रकारबाट हामीले सामना गर्नुपर्ने कुराहरूमा र जुन आशा भरोसा र विश्वास गरेका थिए त्यो कुरामा पूर्णतः जनतालाई सन्तुष्टि दिन नसकेको कुराहरू त सर्वविदित छ। त्यसलाई हामीले हिंसाबोध भन्दा पनि यी कुराहरूको सामना कसरी गर्ने कुराहरूमा हामी दत्तचित्त भएर लागिपरेका छौँ। अब झन्डै अब 120 दिन हुन लाग्यो होइन, सरकार गठन भएको पनि 100 दिन पुरा गरिसक्यो, 120 दिनको तर्खरमा छ अब पुग्ने भन्दाखेरि जनतासँग फेस गर्न अप्ठ्यारो भएको छैन तपाईँहरूलाई? तपाईँ पनि जिल्ला जानुहुन्छ होला, आउँछ होला नि प्रश्नहरू त तपाईँहरूलाई? होइन, जनताले म्याक्सिमम सहयोग जुटाएको छ। जुन प्रकारबाट अहिले यत्रो लामो नाकाबन्दी भए पछि पनि जनताले जुन प्रकारबाट दुःख सहेर के भनेदेखि प्रत्येक व्यक्तिले सामना गरेको छन् यो कष्टसँग पूर्ण रूपले वफादारीपूर्ण के अरे यसलाई सामना गरेका छन् र जुन प्रकारबाट सामना गरे तापनि हामीले यसलाई चाहिँ जुन रूपबाट यसलाई चाँडै नै यसको यी समस्याको निराकरण गर्नको निम्ति जुन प्रकारबाट आशा र भरोसा र विश्वास गरेका थिए त्यो कुराहरूमा अहिले हामी परिपूर्ति गर्न नसकौँला, तर त्यही पनि जुन प्रकारबाट एउटा सौहार्दता एउटा कूटनीतिक पहलकदमीद्वारा नै यसको निकास खोज्ने कुराहरूमा पनि जनताले साथ दिएकै छन्। जसरी राजनीतिक पहलकदमीद्वारा यसको निराकरण खोज्नुपर्छ भन्ने कुरामा पनि यसमा सहमति र सहयोगै जुटेको छ। जस कारणबाट हामीले त्यत्रो ठुलो हिंसाबोध लिइरहनु पर्ने छैन। म जसरी पूर्वमा झापा मोरङ सुनसरीदेखि लिएर बोरो क्षेत्रमा पनि मैले जनताको संविधान जनताको माझमा त्यो कार्यक्रम लिएर म गएँ होइन। त्यहाँको असन्तुष्टि विभिन्न प्रकारको छ। स्वाभाविक रूपले राहत चाँडै खोज्छन्, तर त्यही पनि अहिले मुलुकको त्यो के भनेदेखि उब्जिएको समस्याहरू सबैलाई जानकारी छ। यो किन यस मुलुकमा यो परिस्थिति सिर्जित भयो, यो प्रकारको प्रत्येक नागरिकले यो समस्यासँग सामना गर्नुपर्ने अवस्था किन सिर्जित भयो भनेर प्रत्येक नेपाली नागरिकहरू सचेत र सतर्क साथ यसलाई निर्कुल गरिरहेका छन्। जस कारणबाट हामीले त्यस्तो हिंसाबोध हुने या त हामीले त्यत्रो कुनै प्रकारको त्यस्तो गैर जिम्मेवारीपूर्ण काम कारबाही गरेको कुराहरूमा पूर्ण रूपले विश्वास गर्दैनन् जनता। किनभनेदेखि यो राष्ट्रिय समस्या हो। जस्तै दैवी प्रकोप कसैको कारणले कसैको इच्छाको कारणले यो भूकम्प आएको होइन, जसको कारण को सामना राष्ट्रले नै गर्नुपर्छ। त्यसको सामना गर्ने कुरामा प्रत्येक नेपालीहरूको जिम्मेवारी छ। त्यो जिम्मेवारी वहन गर्ने कुराहरूमा दायित्व निर्वाह गरिरहेका छन्। जस्तो भनौँ न, अब तपाईँ त क्याबिनेट मन्त्री हुनुहुन्छ होइन, क्याबिनेटको बैठक पनि बस्छ। हजुर हजुर। बेला बेलामा छलफल हुँदाखेरि के भन्छन् प्रधानमन्त्रीदेखि मन्त्रीसम्मका कुराहरू? हामी अलिकति काम गर्न चुकेका हौँ, नसकेका हौँ, मुलुक अहिले कालोबजारीमा चलेको छ, त्यसलाई एउटा नियन्त्रण पनि गर्न नसकेका हौँ भन्ने कुरामा उठ्दैन कुराहरू? यसमा एकदम सतर्क साथ यी कुराहरू उठ्छन्। यसको निराकरण यसको निकास कसरी दिने, यो कालोबजारीबाट मुक्ति कसरी प्राप्त गर्ने र कुन प्रकारबाट यसलाई कुन रणनीतिद्वारा यसलाई यसको सामना गर्ने भन्ने कुराहरूको व्यापक छलफलको विषय बन्छ र सम्पूर्ण निकायहरूलाई यसलाई सतर्क र सजगता गराउने कुराहरूमा सबैलाई अलर्ट चाहिँ गरिएको छ। अलर्ट गरिएको छ, तर काम चाहिँ भएको छैन। अब अलर्ट गरिएको छ। अब यसको यो रूपमा कति सफलता हासिल भएको छ र काम भएको छैन भन्ने कुरोहरू त अब अगाडि नै छ। चिड हुँदैन कहिले कहिले प्रधानमन्त्रीलाई तपाईँहरूले राम्रोसँग कार्य गर्न सक्नु भएन? एउटा ब्ल्याङ्क किसिमले आएको मन्त्रीमण्डलमा पनि देखिएको छैन। विगतमा अलिकति देखिएको थियो नि, एउटा दुईटा या मन्त्रीले पनि राम्रोसँग काम गरिदियो भने एउटा क्याबिनेटको पनि इज्जत रहन्छ होइन, त्यो देखिन सकिया छैन अहिलेसम्म भनौँ न। अब त्यो अवसरहरू अब प्रशस्ति छन्। अब अगाडि अहिले सबैभन्दा पहिलो त के भनेदेखि यो जुन किसिमको विकट परिस्थिति छ त्यसलाई चाहिँ कसरी सामना गर्ने, दैवी प्रकोपदेखि लिएर नाकाबन्दीहरूको लाई चाहिँ कसरी सुचारू गराउने र यो के भनेदेखि यी कुराहरूको सामना कसरी गर्ने कुराहरूमा सबभन्दा पहिलो प्राथमिकता रूपमा हामी लागि परेका छौँ। र दोस्रो कुरा के भनेदेखि अब सुव्यवस्थापन गर्ने कुराहरूमा पनि हामी त्यत्तिकै दत्तचित्त भएर लागेका छौँ। अब मधेसको मुद्दातिर आउँ त कहाँ रहेछ गाँठो अड्केको? अब स्वाभाविक रूपले यो गाँठो अड्किएको कुरालाई अब अघोषित नाकाबन्दी त हामीले त भनेकै छौँ।
यो ओपन सेक्रेट जस्तो छ। त्यसकारण यो कूटनीतिक पहल कदमीद्वारा यसको निकास गर्नुपर्ने, त्यो गाँठो फुकाउनु पर्ने कुराहरूमा हामी लागि परेका छौँ। कहिलेसम्म पुग्छ त यो गाँठो? अब प्रधानमन्त्रीज्यूलाई अब भारतले बोलाएका छन्। अब जाँदाखेरि त्यसले एउटा केही कदमहरू अगाडि बढ्लान्, तर त्योभन्दा पनि पहिले नै यसको गाँठो फुक्नुपर्छ, यसको निकास पाउनुपर्छ भन्ने कुराहरूमा हामीलाई विश्वास छ। यसप्रति हामी लागि परेका छौँ। परराष्ट्र मन्त्रीले चिप्ल्याइदिए भन्छ नि बेला बेलामा, गाँठो अब चाहिँ चाँडै फुक्दैछ भनेर बोलाइदिनुहुन्छ, प्रधानमन्त्रीले प्याट्ट बोल्नुहुन्छ होइन। अनि त्यसपछि अब नाकाबन्दी पनि चाँडै खुल्दैछ भन्नुहुन्छ, खुल्दैन। अनि त्यो हुँदैन कमल थापाजीलाई भन्नुहुन्न प्रधानमन्त्रीले तपाईँले भनेर बोलेको मैले बेकारको भयो भनेर भन्छ होइन। त्योभन्दा पनि अब नाकाबन्दीहरू जुन प्रकारबाट जनमानसमा यस्तो कुराहरू आउन थालेको छ, कमल थापाजीले अलिअलि घुमाइदिन थाल्नुभयो त्यहाँ भनेर होइन। त्योभन्दा पनि अब हामीले अनुभव आफैले गरिरहेका छौँ। हामीले जसरी के भनेदेखि यो जुन प्रकारबाट नाकाबन्दी थियो, जुन प्रकारबाट ठप्पको के भने स्थिति थियो, तर यो निरन्तर यसले अगाडि बढेको यो के भने नाकाबन्दी बाट मुक्ति प्राप्त गर्ने कुराहरूमा त अगाडि बढिरहेको देखेका छौँ हामीले। अब यो क्रम पूर्ण रूपले यो यसको कुन बेला कुन समयमा हामी त भन्छौँ यो भरे भोलि नै यसको के भन्छ समस्या समाधान होस् भन्ने कुराको त हामीलाई आफूले सोच बनाएका छौँ र त्यसतर्फ हामी लागेकै छौँ। तर हामीलाई विश्वास छ के कारणले यो कुरा निरन्तर रहिरहनु पर्ने, यस मुलुकको आफ्नै किसिमको सहअस्तित्व छ, यसको आफ्नै किसिमको मौलिक आधार छ र अन्तर्राष्ट्रिय पक्षबाट पनि यसलाई धेरै गहिरो रूपले हेर्ने र यसको निर्णय दिने कुराहरूमा निरन्तर लागि परेकै नै छन् र सबै पक्षबाट यसको निराकरण हुने कुरामा चाहिँ अगाडि बढेकैमा हामीलाई विश्वास छ। भनेपछि बढ्छ होइन? निश्चित रूपले बढ्छ। अनि कहिलेसम्म चाहिँ प्रधानमन्त्रीको भारत भ्रमण भन्ने कुरा छ अरे कि बोलिहाल्यो उताबाट बोलाइएकै छैन? होइन, अब यो यस बारेमा अब सम्भवतः चाँडै नै के भनेदेखि अब अर्थमन्त्रीजी जाने कुरा पनि पुरा अगाडि बढिरहेको छ। त्यसलाई व्यवस्थापन गर्नको निम्ति अब यथाशीघ्र नै सम्भवतः प्रधानमन्त्रीज्यूको भारत भ्रमण हुन सक्ने सम्भावना प्रबल छ। अब तपाईँको मन्त्रालयतिर एकपटक आउन है। अब भूमि सुधार मन्त्रालय अलिकति एउटा समयमा त भन्ने पनि गरिन्थ्यो यो भूमि सुधार होइन भुँडी सुधार हो भन्थ्यो होइन, त्यस्तो केही भेट्नु भएको छ? त्यो प्रकारको चर्चा यसले नपाएको होइन, स्वाभाविक पाउँछ। तर यो भूमि भन्ने बित्तिकै सम्पूर्ण नेपालीको प्रत्यक्ष सरोकारको विषय भएको मन्त्रालय हो। यो सबैले यसलाई चासोको रूपमा हेरेका पनि छन्। यसलाई सामना गर्नुपर्ने कुराहरू धेरै कुराहरू छन्। यी कुराहरूको निराकरणको निम्ति स्वाभाविक रूपले धेरै चुनौतीहरूको सामना गर्नुपर्छ। सरकारका जग्गाहरू पर्सनल्ली धेरैले मिचिएका कुराहरू पनि खोजी गर्नु भएको छ त्यस्तो? एकदमै के भेट्नुभयो त? यो त धेरै नै मिचिएको छ, धेरै समयदेखि भन्ने आएको छ नि। खोजी गर्नु भएको छ नि? खोजी गर्न सक्नुभयो भने पनि सायद एउटा मानिसहरूले हो रामकुमार सुब्बाले साँच्चीकै राम्रो काम गरे हो भन्ने कुराहरू आउला नि। यसको खोजी गर्ने क्रम जारी छ। अनुचित रूपबाट कसैले यसलाई चाहिँ व्यक्तिगत रूपबाट के भने भोगचलन गरेको छ भने त्यसलाई चाहिँ यसको खोजी अवश्य हुन्छ। त्यो त्यो त जगजाहेर छ नि, धेरैले यस्तो गरिया छन् भन्ने कुरा होइन, पत्र पत्रिका मिडियाहरूमा पनि आएको छ। तर खोजी त गरिया छैन अहिलेसम्म। तपाईँले अलिकति पहल गर्नुभयो भने पनि सायद केही होला नि। होइन, स्वाभाविक त्यस्तो प्रकारको कसैले अनुचित गैर नियमको आधारमा कसैले मिचेर खाएका छन् भने त्यो त विधान संविधानद्वारा नै त्यसको त स्वामित्व कायम भइहाल्छ नि। पक्ष र विपक्षको हुन्छ। सरकारको यदि स्वामित्वमा रहेको कुराहरू चाहिँ अनाधिकार खाएको छ भने त्यसको त स्वाभाविक रूपले त्यसले त्यो व्यक्तिले तर खोजी त गर्न पर्यो नि त, मन्त्रालयले खोज्नु पर्यो, मन्त्री अग्रसर हुनु पर्यो। खोजी नगर्ने कुरै छैन, त्यो त नीति नियमले नै खोज्छ नि। तर फाइल त अगाडि बढाउनु पर्यो। नीति नियम भने त कार्यान्वयन लगायो भने चाँडो आउँछ। त्यसको त नीति नियमको निम्ति अगाडि हामी बढिरहेका छौँ।
त्यस्तो प्रकारको जस्तो मैले हिजो अस्ति मात्रै यो अनाधिकार रूपले यो हलेसी महादेवको जग्गालाई चाहिँ त्यसरी स्वामित्व प्राप्त गरेका छन्, त्यसलाई बजा गर्ने प्रक्रियाहरूमा सुरु नै गरि नै सक्यौँ अब उधारोको निम्ति। अब त्यसलाई चाहिँ उसको गुठीमा भएका जति पनि उसलाई त्यो मास्टर प्लानभित्र परेका जग्गाहरूलाई चाहिँ हामीले त्यसलाई के बदर गर्ने कुराहरूमा हामी लागि परेका छौँ। नयाँ केही कार्यान्वयनहरू आउँदैछ कुराहरू यो के धेरै सारा भू उपयोगको कुराहरू अहिले मुलुकव्यापी नै यसलाई सर्वे हामी गरिरहेका छौँ। हजुर, यो मुलुकमा कुन कुन जग्गा चाहिँ कस्तो रूपको उपयोगिता गर्दाखेरि ठिक हुन्छ, उचित हुन्छ भन्ने कुराको त्यसको सर्वे हाम्रो जारी छ। र जस्तै अव्यवस्थित बसोबासको निम्ति पनि अब अहिले स्टे अर्डर गरेर सर्वोच्चले रोकेको छ। एउटा ठुलो सङ्ख्यामा नेपाली जनताहरू के भन्दै अव्यवस्थित बसोबासको रूपमा बसोबास भएका छन्। अब द्वैत स्वामित्व छ, तेह्रो स्वामित्व छ। यसको निराकरणको खोजीमा हामी लागि परेका छौँ। कहिलेदेखि आउँछ यो अब हामीले नीतिगत रूपमा हामीले यसलाई अगाडि बढाइसकेका छौँ। भूमिकै सम्बन्धीमा जस्तो हाइड्रो प्रोजेक्टलाई के भनेदेखि यो सीमा हदबन्दीको जुन नीतिले यसलाई जकडेको छ, अब त्यसलाई हामीले के भनेदेखि हाइड्रो प्रोजेक्टहरूलाई चाहिँ हदबन्दीबाट मुक्त गराउनुपर्ने नितान्त आवश्यकता छ। कारण 30 वर्ष पश्चात प्रोजेक्ट नै सरकारको हुन्छ भनेदेखि त्यो हदबन्दीको कारणले पनि यो लोड सेडिङ मुक्त गर्नको निम्ति जुन अभियान छ त्यसलाई समेत पनि निकै ठुलो व्यवधान खडा गरेको रहेछ। जसको कारणबाट त्यसले ढिलो निर्माण हुने सम्पन्न हुने कुराहरूमा यसले व्यवधान खडा गरेको छ। त्यसलाई पनि मुक्ति गर्नको निम्ति जस्तै हाइड्रो प्रोजेक्टको हदबन्दीलाई चाहिँ हामीले मुक्ति गराउने कुराहरूको प्रोसेस हामीले अगाडि बढाइसकेका छौँ। जस्तै सोलरको विषयमा भयो, त्यस्तै प्रकारबाट सिमेन्ट कारखानाहरूको कुराहरू जुन कारखानाहरूलाई पनि हदबन्दीभित्रको सीमाभित्रबाट धेरै कुराहरूको अप्ठ्यारोपनहरू रहछन्। जसको कारणबाट कुनै पनि प्रोजेक्ट सम्पन्न हुनको लागि ढिलासुस्ती हुने कुरामा यसले पनि एउटा व्यवधान खडा गरेको छ। अब यस्ता कुराहरूलाई चाहिँ हामी लागि परेका छौँ। एउटा नीति तय गरेका छौँ जुन नीतिले चाहिँ विकास निर्माणमा कुनै प्रकारको अवरोध नहोस् भन्दाखेरि त्यो कार्यान्वयनमा आउँदै जान्छ। आउने जान अब त्यो नीति तय गरेर त्यो अगाडि बढाउने हो। त्यसलाई अब के भने विधि विधान अनुसार यसको निर्णय गरेर त्यो मुक्ति दिलाउने हो। तपाईँ त पञ्चायतमा पनि काम गरे मान्छे हो। हजुर, लोकतन्त्रमा आएर तपाईँ मन्त्री हुनुभयो। हजुर, के रहेछ फरक काम गर्ने शैलीमा? यसमा अब त्यस बेलाको काम कारबाहीमा एउटा एक किसिमको एउटा ट्र्याक थियो, जुन ट्र्याकभित्र परिसकेपछि त्यसले चाहिँ गन्तव्य बिन्दुसम्म त्यो कुनै पनि के अरे कुराको योजनाको अन्तिमसम्म पुग्नुपर्ने नितान्त आवश्यकता थियो। अहिले चाहिँ कस्तो छ भन्दाखेरि अलिकति अब प्रजातान्त्रिकमा सबैले प्रजातन्त्रको व्याख्या चाहिँ आफ्नो किसिमले गरेको कारणबाट अलिकति अल्मलिने जस्तो मैले चाहिँ आफूले अनुभव गरेको छु। अप्ठ्यारो छ त्यसको? अप्ठ्यारो भन्दाखेरि पनि अब यो यसलाई अब यसको पूर्ण रूपले अभ्यास नभइसकेको भन्नु पर्यो। लोकतन्त्रको वास्तविक परिभाषाको अभ्यास पूर्ण रूपले भइसकेको छैन। सबैले लोकतन्त्र भनेको मैले पाउने र मैले सोचेको कुरा चाहिँ हुनुपर्छ भन्ने कुरा मानसिकताले जुन काम गरिरहेको छ त्यसले चाहिँ अलिकति कुनै पनि काम गर्ने कुराहरूमा चाहिँ अलिकति अप्ठ्यारोपन चाहिँ महसुस मैले व्यक्तिगत रूपले गरेको छु। व्यक्तिगत रूपले? हजुर। जस्तो अहिले पनि कुरा भयो होइन? हजुर। हामी तपाईँ राप्रपा नेपालबाट बन्नुभएको छ होइन मन्त्री, अनि अब तपाईँको अहिले तपाईँको पार्टीले सङ्घीयता नचाहने पार्टी होइन? अब बहस सङ्घीयतामा आएर अल्झिया छ अझै पनि होइन? मधेसको मुद्दा पनि त्यसैमा हो होइन? सीमाङ्कनका कुराहरू हो। अनि कस्तो लाग्छ त यसमा चाहिँ नि नचाहँदै काम गरिरहेको हो कि होइन? मन्त्री झन्डा हल्लाउनको लागि चाहिँ गर्नुपर्छ? स्वाभाविक रूपले हाम्रो विचारले यो मुलुकलाई सङ्घीयता फाप्दैन वा यसले वहन गर्न सक्दैन भन्ने कुराको हाम्रो विचार यथावतै छ। त्यो जस कारणबाट अब यसको त संहिताको जुन कारणले अहिले यो सीमाको विवाद सीमाङ्कन विवादले स्वाभाविक रूपले मुलुकले यत्रो व्यवधान के अरे सामना गरिरहनु परेको छ।
हो। अब हाम्रो राज संस्थाका कुरा भयो, धर्म सापेक्षका कुरा भयो, अब संहिताको कुरामा तपाईँहरूको पार्टी अझै पनि अडिग छ त्यसमा? यसमा पूर्ण रूपले अडिग छ। अनि तर सरकारमा चाहिँ बस्नु भएको छ। सरकारमा त स्वाभाविक रूपले बस्नु पर्यो, कारण चाहिँ यो फाइदा चाहिँ लिइहालौँ अनि त्यसरी कदाचित होइन। हाम्रो आफ्नो विचारलाई 25जना सांसदहरूले आफ्नो फरक मत जारी गरेर त्यसलाई तर पनि संविधानमा त सजीव छ, सिग्नेचर त गर्नु भयो। त्यो त हामीले फरक मत राखेर आफ्नो विचारलाई बरकरार कायम राखेर हामीले सिग्नेचर गरेको। अब के छ भनौँ न, पूर्व पञ्चहरूको पार्टीसँग भनौँ न, जस्तो राप्रपाहरू एक हुने केही छ? केही देख्नु भएको छ? राप्रपा नेपाल अन्य अन्य छन् नि निकट विचार मिल्ने पार्टीहरूसँग। त्यो सबभन्दा राप्रपा नेपालको विचार नजिक भएको कारणबाट यो दुईटा पार्टी मिलाउने कुराहरूको थालनी हाम्रो प्रक्रिया सुरु भएको छ। भन्दाखेरि केही समयमा एकीकरण हुने सम्भावना देख्नु भएको छ? सम्भावना प्रबल छ। मन्त्री सुब्बा आइदिनु भयो, खुसी लाग्यो। तपाईँको मन्त्रालयको काम राम्रोसँग गरिदिनुहोस्, राम्रोसँग कार्य निभाइदिनुहोस् होइन। र आगामी दिनमा यो जति नाकाबन्दीको कुराहरू गरिएको छ, सरकारका काम कारबाहीका अवगुणहरू देखिएका छ, यसलाई निभाइदिनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामकुमार सुब्बा, मन्त्री भूमि सुधार तथा व्यवस्था। उहाँ राप्रपा नेपालका एकजना नेता पनि हुनुहुन्थ्यो। फेरि एकपटक म अलगधारको दोस्रो स्टुडियोतर्फ लैजान चाहन्छु, जहाँ मेरो सहकर्मी लोमस सापगाई हुनुहुन्छ। लोमसजी। धन्यवाद सुरेशजी। यो थियो भूमि सुधार तथा व्यवस्था मन्त्री रामकुमार सुब्बासँग सहकर्मी सुरेश शर्माले गरेको कुराकानी। संवादलाई निरन्तरता दिँदै समस्या समाधानको सूत्र पहिल्याउन आन्दोलनरत पक्ष, सत्तारूढ दल र प्रतिपक्षीसम्मलाई पनि चेतना मिलोस् अनि जारी समस्या चाँडै सम्बोधन होस् र देशले एउटा निकास पाओस्। अलगधारलाई सम्पर्क गर्न 400653 र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईँले 443277 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com.np मा इमेल समेत गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।